So, हाम्रो रोडिस बनाउँदा खेलीको एउटा यस्तो त्यो 17 जना जो हामीले छानेका थियौँ त्यो 17 जना विनर के हामीले यस्तो मान्छेहरू छानेको जसले जिन्दगीमा नाच्न गाउन त जान्छ सबैले जान्छ त्यो त्यो बाहेकको हुन्छ नि ऊ भाइ आफ्नै टोलमा साथीभाइहरूसँग घुमिरहेको थियो होला एउटा सर्टेन ट्यालेन्ट थियो होला ऊ दौडिन फर्स्ट हुन्थ्यो होला ऊ चढ्न फर्स्ट हुन्थ्यो होला अरूलाई डिबेट गर्दाखेरि डिबेटमा जित्न फर्स्ट हुन्थ्यो होला तर त्यो ट्यालेन्ट देखाउन पाइरहेको थिएन त्यो समग्रमै क्या समग्रमै एउटा यस्तो व्यक्तित्व खोजिरहेको थियो जसले चाहिँ टक्क त्यो मान्छेलाई हेर्दाखेरि म यो मान्छे बन्न चाहन्छु त्यसमा अचम्म अचम्मको ट्यालेन्ट रहेछ मलाई पनि त्यस्तो मान्छे बन्न पाए हुन्थ्यो भन्ने त्यस्तो व्यक्तिहरूको खोजीमा चाहिँ हिमालय रोडिस निस्केको थियो हामीले 17 जना मान्छे छान्यौँ नेपालबाट र 17 जना हाम्रो लागि विनर है 17 जनाको डिफ्रेन्ट डिफ्रेन्ट क्वालिटी छ त्यसमा सबैले मन पराउँछ तपाईँले हेर्नु है अनिमेश मेरो अगाडिदेखि हाल्नुभएको छ सुजना झन् कहिलेदेखि देखिरहेको हो यही ठाउँमा उनीहरूले त्यो ठाउँमा आएर आफूलाई प्रुभ गर्यो कि म त्यो क्षमता भएको मान्छे हुँ एउटा मात्रै मात्रै कुरा भन्छु म आफूभित्र जे छ नि भोगको आमाले यो पढ त्यो पढ यो पढ त्यो पढहरू भन्नुहुन्छ आफूभित्र म यो बन्न सक्छु भन्ने जे छ त्यही कुरामा मात्रै अगाडि बढ्नु आँटेर अगाडि बढ्नु एक दिन बनिन्छ है केटाकेटी हो तिमीहरूलाई अनिमेशलाई सुजनालाई के सोध्न मन छ सोध यी सोध्न पनि लजाएर सोध न एक्सपिरियन्स हो कुन चाहिँ क्लास गाह्रो भयो सोध्दै केही त सोध के सोध्ने हो नि अनि जस्तै तपाईँको कपाल यति लामो किन हुन्छ त्यो चाहिँ किन गरिहाल्नुहुन्छ त सुजना दिदी हजुरहरूले यो हिमालयन रोडिस पछि हजुरहरूमा कस्तो चेन्जेसहरू देख्नु भएको छ यस्तो कुनै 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 पनि कुरा गर्नु अगाडि चाहिँ होइन त्यो कुराको बारेमा कतिपय आफ्नो माइन्ड बेसिस बनाएको हुन्छ होइन तर त्यो कुरा नगरेसम्म त्यो एक्सपिरियन्स हुन्छ नि त्यो कुरा चाहिँ नगरेसम्म चाहिँ के कुराको एक्सपिरियन्स नि त्यो कुरा
एउटा थ्योरिटिकल थाहा हुन्छ बाइक चलाउँदाखेरि यो हाल्नु पर्छ त्यो गर्नुपर्छ यसरी चलाउँछ थाहा हुन्छ नचलाएसम्म त्यो एक्सपिरियन्स हुँदैन नि त अनि रोडिज हुँदा अगाडि चाहिँ एउटा थ्योरिटिकल नलेज चाहिँ थियो होइन रोडिज भनेको यस्तो हो यो यस्तो हुन्छ एडभेन्चर हुन्छ के हुन्छ सबै कुरा हुन्छ र त्यो गरिसकेपछि चाहिँ एक्सपिरियन्सहरू बटुलेँ नि त मैले अनि चेन्ज कसरी आयो भने अहिले चाहिँ म अलिक एक्सपिरियन्स छु त्यो टाइमको हुँदा होइन त्यो जति पनि कुरा गरेँ त्यो कुराहरूमा चाहिँ मैले एकदम एक्सपिरियन्सहरू बटुलेँ अनि चेन्ज भनेको चाहिँ अलिक एक्सपिरियन्स भएर चाहिँ होइन त्यो कुराहरूमा अलिकति एक्सपिरियन्स अलिक जान्ने अलिक बुझ्ने होइन कसरी गर्दा के हुने थियो त्यसको त्यतिखेरको नलेजहरू के अनि यो गर्नुपर्ने यो नगर्नुपर्ने आजचोटि गर्दा यसरी गर्नुपर्छ यो कुराहरू त्यो एक्सपिरियन्सहरू बटुलेँ चेन्ज भयो उसले भन्नु खोज्दा के पनि कुरा हो भने त्यही भएर कुनै पनि चिज अगाडि आयो भने नडराइकन आँटेर गर्ने के गरेपछि एक्सपिरियन्स हुन्छ एक्सपिरियन्स गरेपछि अनि त्योबाट झन् अगाडि बढ्नको लागि तिमीलाई प्रोत्साहन दिन्छ सो आँट्ने अनि गर्ने है सुजना मेरो चाहिँ अब हिमालय टुरिस्टमा जानुभन्दा अगाडि म अलिकति डराउँथेँ होला होइन अरूसँग बोल्नको लागि त्यो डर कम भएको छ होइन अनि अर्को के कुरा भन्दाखेरि त्यो म भित्र छ नि त म त एउटा रोडिज हो भन्ने सबैलाई थाहा छ नि त त्यो चाहिँ मैले अब त्यो गिभअप नगर्ने केही कुरामा पनि नडराउने होइन जुन च्यालेन्ज पनि फेस गर्ने त्यो कुरा चाहिँ चेन्ज भएको छ अब के कुरा होइन हो डर लाग्छ मलाई भन्ने हुन्छ डर चाहिँ छैन कि अब ममा त्यो चाहिँ गएको छ हिमालय रोडिजबाट थ्याङ्क यू सो भेरी मच हामी अर्को क्लासमा पनि जान्छ भेरी नाइस मिटिङ यु अल ह्याभ अ गुड डे